नमस्कार, इमेज रोधी घर को प्रतीक्षा में बसिरहनु भएका संपूर्ण प्यारा प्यारा दर्शक साथीहरुलाई धेरै धेरै स्वागत तथा अभिवादन छ। कार्यक्रम इमेज रोधी घर को साथ में म अनुसा त उपस्थित भइसकेको छु भने म एक्लै छैन कार्यक्रम में। तपाईलाई थाहा नै छ रोधी घर धेरै जना साथीहरु मिलेर सञ्चालन हुने गर्दछ, त्यसैले आज हाम्रो वाद्यवादक साथीहरु, कलाकार साथीहरु, हाम्रो टेक्निशियन साथीहरु, पूर्ण साथीहरू उपस्थित भइसक्नु भएको छ। अब पाले पालो सबैलाई स्वागत गरिहालौँ। यतिखेर अक्टोप्याडमा साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ भीम बरदेवा। त्यसै गरी मादलमा साथ दिनको लागि सदाजे हाम्रो साथमा हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल। हार्मोनियममा साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ शरद बुढाथोकी। त्यसै गरी बाँसुरीमा साथ दिनको लागि चन्द्र लामा। वादी वादक साथीहरू बाजा गाजाको साथमा उपस्थित हुनुहुन्छ। अब बाजा बजाउनु पर्छ भनेर तयारी अवस्थामा हुनुहुन्छ भने कलाकार साथीहरू पनि गीत गाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ। यतिखेर भने म पुरुष मित्रहरूतिर लाग्दैछु। पुरुष मित्रहरूमा को को हुनुहुन्छ त आउनुहोस् बुझिहालौँ। नमस्कार, म रेशम निर्दोष बागलुङबाट। नमस्कार, म शीतल गुरुङ चितवनबाट। नमस्ते, म किरण मगर गोर्खादेखि। हाम्रो साथीहरूले बुझिसक्नु भएको छ पुरुष मित्रहरूको एकदम हुन्छ नि यो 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 टिम चाहिँ एकदम बलियो टिम छ। र यतिखेर मैले रेशम निर्दोष र शीतल गुरुङलाई देखिसकेपछि चाहिँ इमेज लोक कलाकारको याद आउँछ। धेरै पछि भेट भएको छ दुवैजना हाम्रा हँसिला भाइहरू, खुसी लागेको छ धेरै पछि इमेज रोधी घरमा यसरी भेट गर्ने मौका मिलेको छ। स्वागत छ है तपाईँहरू सबैलाई। र अब भने महिला मित्रहरूतिर लाग्छौँ। पुरुष मित्रहरूभन्दा महिला मित्रहरू चाहिँ कम हुनुहुन्न है, उहाँहरू पनि एकदम तयारी अवस्थामा, हामी पनि के कम भनेर आउनुभएको छ। आउनुहोस् अब महिला मित्रहरूतिर लागौँ। नमस्कार, म सुनिता मी परियार अर्घाखाँचीबाट। नमस्कार, म गायिका भूमिका शाह चितवनबाट। नमस्ते, म शारदा गुरुङ नुवाकोटबाट। ल है, अब हाम्रो कलाकार साथीहरूको परिचय भइसकेको छ भने अब दोहोरी सुरु गर्ने बेला भइसकेको छ। रेशम, म एउटा कुरा सोध्न चाहन्छु, गीत कसले उठाउने भनेर सोचिरहनु भएको थियो तपाईँहरूले, के सरसल्लाह गर्नु भएको थियो? यो त थाहा छैन। थाहा छैन है, तपाईँ तपाईँलाई चाहिँ के लागिरहेछ? सधैँ उहाँले नै उठाउनुहुन्छ, आज पनि उहाँले नै उठाउँदै ए त्यस्तो पो हो। यताबाट चाहिँ सधैँ उहाँले उठाउनुहुन्छ, आज पनि उहाँले उठाउने, अनि यताबाट चाहिँ थाहा छैन, त्यस्तो गर्न कहाँ पाइयो? र म एउटा प्रश्न गर्छु, त्यो प्रश्नको सही उत्तर जसले दिन्छ उसले गीत उठाउनु पर्दैन, जसले दिन सक्दैन उहाँले चाहिँ गीत उठाउनु पर्छ है। ल अब प्रश्न एकदम ध्यान दिएर सुन्नु होला, एकदम सजिलो, यति सजिलो प्रश्न सोध्न लागिरहेको छु कि जहाँसम्म लाग्छ हाम्रो टेलिभिजन हेर्ने धेरै साथीहरूलाई यो प्रश्नको उत्तर आउँछ मैले प्रश्न भन्ने बित्तिकै। म भन्दा छोइने, त भन्दा नछोइने के हो? म भन्दा छोइने, त भन्दा नछोइने। ओठ। बाबा, साह्रै सजिलो प्रश्न सोधेछु, रेशम निर्दोषले उत्तर मिलायो। ल धेरै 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 बधाई छ हाम्रो रेशम निर्दोषलाई, र रेशम निर्दोषलाई बिजी ग्रिनको तर्फबाट चाहिँ यो उपहार प्राप्त भएको छ। धेरै धेरै बधाई छ। अब साँच्चै साह्रै सजिलो प्रश्न सोधे जस्तो लागिरहेको छ, रेशम निर्दोषले त उत्तर मिलाइसकेको छ भने अब रेशम निर्दोषले उत्तर मिलाएको छ। भाका चयन गर्ने जिम्मा चाहिँ रेशम निर्दोषलाई छ, तर भाका उठाउने जिम्मा चाहिँ हाम्रो सुनिता मी परियारलाई छ। अब कुन भाकामा दोहोरी खेल्न चाहनुहुन्छ? स्वर्गीय खेमलुइटिलज्यूको सिर्जनामा रहेको गीत उहाँले नै गाउनु भएको, साडी बम्बईको हिना तिमलाई किन्दिमलाई निर्माया, साडी बम्बईको बाटो सम्बईको यो गीत गाउने प्रयास। निकै मिठो भाका चयन गर्नुभएको छ हाम्रो रेशम निर्दोषले। अब यता सुनिता मी परियारबाट गीत उठान गर्ने र आजको इमेज रोधी घरको यो दोहोरी सुरु हुन्छ। Thank you.
आँसु ओठैमा ठोकिन्छ बोल्न खोज्छु ढुक ढुकी रोकिन्छ फुल रसै पागल झै भाको सुरै पाउन दिन गाको रात गाको बाटो सबैको तिमा तिमलाई हिन्दूला निर्माया साडी बम्बईको पागल झै भाको सुरै पाउन बाटो सबैको हिना तिमलाई किन्दूला निर्माया साडी बम्बईको हिना तिमलाई किन्दूला निर्माया साडी बम्बईको हे मन बिग्रने बिग्रने कस्तो खालको लाएछ पिराती फुल रसैको तिम्रो हेरेको हेरै छु केही देख्दिन अलमलमा धेरै छु बाटो सम्मको हिन तिमलाई किन्दूला निर्माया साडी बम्बईको हेरेको हेरै छु केही देख्दिन अलमलमा धेरै छु बाटो सम्मको हिन तिमलाई किन्दूला निर्माया साडी बम्बईको हिन तिमलाई किन्दूला निर्माया साडी बम्बईको हे लड्दाखेरि समाउने हात दिन न त छोड्न न सक्यो साथ दिन फुल रसैको तिम्रो हो कसले बुझ्यो
मन का पीरे ता सीसा माथी इन्ने को बाथे ता बाटो समय को नदी लाई किंदियो लानी माया साड़ी बाबाई को मन का पीरे ता सीसा माथी इन्ने को बाथे ता बाटो समय को नदीलाई किन्दियो लानीर माया साडी बाबाको नदीलाई किन्दियो लानीर माया साडी बाबाको हे मेरो पीडा सुन्ने आको थियो बरु मायाको पारसँग बुझ्न मन छ समाज र घरसँग बाटो समयको तिम्रो हुना निर माया साडी बाबाको मायाको पारसँग बुझ्न मन छ बाटो समयको नदीलाई किन्दियो लानी माया साडी बाबाको नदीलाई किन्दियो लानी माया साडी बाबाको हे नजिकिनु त्यो मेरो भुल हो भन समाज के माठोलो फुला रासेगो तिम्रो सास फेर्ने बाटो छ बाटो समयको नदीलाई किन्दियो लानी माया साडी बाबाको मायाको फाटो छ तिमी छौरा फेर्ने बाटो छ बाटो समयको नदीलाई चाहे मसँग त्यही छैन तिमीले आटे असम्भव के छैन फुला रासैको
कसम खाथे तिम्रै शिर छोरा धेरै आटे आटे झैका भोरा बाटो समय बिना तिमलाई किन्देउला निर्माया साडी बाबाको तिम्रै शिर छोरा धेरै आटे आटे झैका भोरा बाटो समय बिना तिमलाई किन्देउला निर्माया साडी बाबाको बिना तिमलाई किन्देउला निर्माया साडी बाबाको हे भनिसक्नु छैन के साथे त तिमलाई साथै अर्कै को पाथे त फूल रासैको तिम्रो तिम्रै पीरले ज्यान थिला थिला छ बाटो समयको पीडा तिमलाई किन्देउला निर्माया साडी बाबाको मुटुमा किला छ तिम्रै पीरले ज्यान थिला थिला छ बाटो समयको किन्देउला निर्माया साडी बाबाको भिडा तिमलाई किन्देउला निर्माया साडी बाबाको हे मर्न अपाए हुने थियो बारो यति भन अब नचिन्ने ठाउँतिर जम्बु कतै बिरानो गाउँतिर बाटो समयको बिरा तिमलाई किन्देउला निर्माया साडी बाबाको नचिन्ने ठाउँतिर जम्बु कतै बिरा बाटो समय हिँडा तिमलाई किन्देउला निर्माया साडी बाबाको हिँडा तिमलाई किन्देउला
भए नि यो मनमा हार्छ मैले पनि कुरे नि तिन वर्ष बाटो समयको मेरा तिमीलाई किन्दिउँला नि माया साडी भयो यो मनमा हार्छ मैले पनि कुरे नि तिन वर्ष बाटो समयको मेरा तिमीलाई छुन्छु मैले सास फेरे मुटु भित्र बसे कि छ के रे बाटो समयको हिरा तिमलाई किन्दिउँला नि माया साडी बाटो मैले सास फेरे मुटु भित्र बसे बाटो समयको हिरा तिमलाई किन्दिउँला नि माया साडी बाबाको हिरा तिमलाई किन्दिउँला नि माया साडी बाबाको हे के गरिन म तिमलाई पाउन यो जुनी सक्दिन गुमाउन फुला र काटनी गरेर झम्बुलाउर सुनाउली झरेर बाटो समयको हिरा तिमलाई किन्दिउँला नि माया साडी बाबाको हे जान्छु सँगै नछुट्ने गरीमा रुछु बरु सावनकै झरीमा फुल तिम्रो
अब तिमीले मन खुसी गर बरु भाडै माजाम लागे छ र बाटो समयको किन तिमीलाई किन्दौला निर्माया साई बाबाको मन खुसी गर बरु भाडै माजाम लागे छ र बाटो समयको किन तिमीलाई किन्दौला हे सँगै जिउ छु सँगसँगै मर्छु म तिम्रो लागि जे पनि गर्छु म भुला सानो पैना रे कामले यो समाजलाई देखाउनु छ हामीले यो बाटो समयको हिँड तिमीलाई किन्दौला निर्माया साडी बाबाको रे कामले यो समाजलाई देखाउनु बाटो समयको किन तिमीलाई किन्दौला निर्माया साडी बाबाको किन तिमीलाई किन्दौला निर्माया साडी बाबाको हे दुईटा ज्यान एउटै छ मन हेर देखा नमो न बनेर फुला र जागर जोस हाम्रो जागायनी जय जयकार होस हाम्रो बाटो समयको किन तिमीलाई किन्दौला निर्माया साडी बाबाको जागर जोस हाम्रो जागायनी जय जय हे सबै हाँस्लन कोही हुन्नन रोने त भए पछि रे साम्र सुने त फुला र कोही हुन्न रोटी
हिजोसम्म मन्दोधार थियो बल्ल आज मनका पिर ठुङ्गियो बाटो समयको बिना तिमलाई किन्दिउँला निर्माय साडी बाबाको दुधारमा थियो बल्ल आज मनको पिर ठुङ्गियो बाटो समयको बिना तिमलाई किन्दिउँला सके निर्माया हुन्न कसैको वास्तवमै लोक तथा दोहोर गीत भनेको हँसाउने नचाउने रमाउने मात्र होइन आफ्नो मनको पीर व्यथा बिसाउने माध्यम पनि हो र आज रेशम र सुनिताले आफ्नो मनको भएभरको त्यो पोको चाहिँ खोलिदिनु भएको छ पक्कै पनि तपाईँले हेरेर त्यो कुरा बुझिसक्नु भएको छ होला र अलिकति हल्का भयो रेशम पक्कै पनि विशेष गरी सुनिता दिदीसँग भेट हुन पाउँदा दिदीसँग गाउन पाउँदा दिदीको छत्रछायामा रहँदै गर्दा मन शीतल मात्रै होइन कि मन हल्का मात्रै होइन कि मन अत्यन्तै प्रफुल्ल पनि हुन्छ यो मेरो लागि यो सौभाग्यको कुरा पनि हो होइन विशेष गरी गीत गाउने क्रममा गीतको ठेगो अनुसार विषयवस्तु अनुसार जाँदै गर्दा गीत जसरी पनि गाइन्छ होइन नाताको हिसाबले सम्बन्धको हिसाबले हामी दुई भाइ नहो मैले दिदीप्रति म धेरै सम्मान जहिले पनि म सम्मान गर्ने मान्छे हो गीतको भाव अनुसार जाँदै गर्दा आज चाहिँ मन हल्का शीतल भयो ए शीतल भयो है यता हाम्रो सुनितालाई के भन्नुहुन्छ के कस्तो भयो त रेशमसँग यसरी दोहोरी प्रत्यक्ष गाउँदाखेरि भाइसँग मैले दुई तिनवटा गाएको छु यसै त तिनवटा हुन्छ होइन त अनि यस्तै यस्तै प्याटर्न केही गाइरहेको हुन्छ हामीले चाहिँ ट्र्याकमा अत्यन्तै खुसी लाग्छ मलाई त्यति वाओ आहा भन्ने खालको दोहोरी गाउनु थाहा हुँदैन होइन मैले कोसिस मात्रै गर्ने हो अनि उहाँसँग गाउँदाखेरि खोइ अब त्यो ग्रह नै मिलेको होला होइन त्यो आइरहेको हुन्छ कि गीत होइन अरूसँग त्यति आउँदैन आउँदैन आउने भन्ने त होइन होइन अरूसँग पनि अब थोरै धेरै आए पनि उहाँसँग चाहिँ एकदम सजिलो लाग्छ कि गीत गाउन पनि अनि एउटा यो गीत यसो यो उहाँले र मैले जुन ट्र्याकमा गीत गाइरहेको हुन्छौँ त्यो चाहिँ अब बच्चादेखि होइन अलि यङ जेनेरेसनको बुढाबुढी सबैले मन पराउने खालको हो कि जस्तो लाग्छ मलाई त्यसरी पनि मलाई खुसी लाग्छ हामी एउटा ट्र्याकमा बगेर एउटा सबैको जीवनमा होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसैसँग माया प्रेम बसिसकेपछि छुट्न नसक्ने अवस्था हुन्छ नै होइन अनि त्यसलाई हामी गीत मार्फत एउटा सभ्य तरिकाले ढालेर गाउँदाखेरि खुसी लाग्छ उहाँले पनि त्यस्तै गाउनुहुन्छ र मैले पनि कोसिस गर्छु समग्रमा राम्रो लाग्छ मलाई उहाँसँग गाउँदा सुनिताजीलाई र रेशमजीलाई त पक्कै पनि खुसी लागिसकेको छ दोहोरी गाउँदाखेरि उहाँहरू एउटा ट्र्याकमा बगेर गाउनुभयो र वास्तवमै कार्यक्रम हेरिरहनुभएका टेलिभिजन मार्फत होस् युट्युब मार्फत होस् हामीलाई प्रत्यक्ष हेरिरहनुभएका धेरै दर्शक साथीहरूलाई पनि आजको दोहोरी वास्तवमै मन परेको छ र अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो रेशम त्यसै गरी पुरुष मित्रहरू सम्पूर्णलाई धन्यवाद अनि सुनिता लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब भने कार्यक्रम इमेज रोधी घरबाट हामीले बिदा माग्नुपर्छ अर्को साता फेरि रमाइलो दोहोरीको साथमा उपस्थित हुने नै छौँ त्यति जेलसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला आजको लागि बिदा चाहन्छौँ नमस्कार।